to by Digital. Enjoy with us.
तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड जाऊ रम्न सिक संसार तिमीलाई रमाइलो लाग्नेछ यही पलमा तिमी जिउन सिक यो पल तिमीलाई घमाइलो लाग्नेछ सुन मायामा तिमी रम्न सिक संसार तिमीलाई रमाइलो लाग्नेछ यही पलमा तिमी जिउन सिक यो पल तिमीलाई घमाइलो लाग्नेछ तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड रेखाजी, मेरो यो 25औं चलचित्र जाउँ र पोखराको काठमाडौँको सेड्युल त आज सिद्धिहाल्यो। अब आरुष र म चाहिँ आजै पोखरा जाँदैछौँ। तपाईँ चाहिँ भोलि आउनु होला। आज जाने तपाईहरु? हो नि। हौशा, मेरो आज मिटिङ पर्यो क्या, नत्र म पनि तपाईहरुसँगै जान्थे। कम रमाइलो हुन्थ्यो। त्यसमाथि पनि मलेकुको माछा। ओ माय गॉड, आई एम गोना मिस दैट। मलेकुको माछा खुवानी त तिम्रो साह्रै रहर थियो, तर केही छैन, मिलेन। अहिले जे भए पनि अब त सँगै फर्किनु पर्छ। ए हो, फर्किँदा तिम्रो काम पर्यो भने? पर्दैन, सँगै फर्किनु पर्छ। ल ल हेरौँ। ओके बाई बाई। ल म पनि भोलिलाई तयारी गर्छु। म्याम, पत्रकारहरू आउनु भएको छ। हजुरलाई भेट्न खोज्दै हुनुहुन्थ्यो, टाइम मिलाइदिनु भन्नुभएको छ। हुन्छ, उहाँलाई राख्दै गर्नु। हजुर, म फ्रेस भएर आउँछु है। हस्। रेखाजी, तपाईँ मिडियासँग खुब रिसाउनु भएको छ रे हो? मिडियासँग? अनि म रुष्ट हुने? कुन मिडियासँग? अस्ति मैले अनलाइन समाचारमा पढेको थिएँ नि। खै मैले नबुझ्या हो या पत्रकार मित्रहरूले नबुझ्या हो? अहिलेका नयाँ भाइहरू टाइम माग्छ, टाइम दियो। विज्ञापनको कुरा गर्छन्, तपाईँले खेलेको फिल्मको विज्ञापन दिलाइदिनु पर्यो भन्छन्। मैले त्यति चासो नदिएपछि अब मेरो आफ्नै विषयमा सञ्चार माध्यमबाट, अनलाइन सञ्चार माध्यमबाट मेरै विषयमा नेगेटिभ लेखिरहेको हुन्छन्। सायद cinema.com भन्ने अनलाइनले लेखेको होला। जस्तो सिनियर पत्रकार दाइहरूले कहिले पनि मेरो विषयमा त्यसरी लेखेको मलाई थाहा छैन। सपोर्ट गर्नुभएको छ, त्यही भएर आज यो ठाउँमा छु। तर नयाँ भाइहरूले चाहिने भन्दा बढी उचालिरहे जस्तो लाग्छ। सायद ममा पनि कमी कमजोरी होला। सानोलाई सानोको ठाउँमा, ठुलोलाई ठुलोको ठाउँमा राख्न जानिन होला। यसैको फल मैले पनि भोगिरहेको छु। तपाईँको त हिरो सुदर्शनसँग अफेयर चलेको छ अरे नि त? हो, तर रियल लाइफमा होइन। बाइ द वे कुमारजी, तपाईँलाई एउटा क्वेसन गरौँ? सोध्नुहोस् न रेखाजी। मेरो हिरोसँग अफेयर भएको, इभन हिरोसँग झगडा पर्यो रे, मिडियासँग रुष्ट भएको भन्ने प्रकारका कल्पित समाचारहरू तपाईँहरूको मिडियामा आइरहन्छ। तर मैले विगत 3 वर्षदेखि 2 अनाथ बच्चाहरूलाई पालिरहेको छु। यस्तो कुराहरू चाहिँ किन मिडियामा आउँदैन? म भनेको फिल्मी पत्रकार हो। फिल्म बाहेक मैले अरू रिपोर्टिङ गर्ने गरेको छैन। तपाईँको फिल्मी प्रोग्राममा मेरो आफ्नो आलोचना बाहेक त केही पनि देख्दिनँ त म। तपाईँले कार्यक्रम हेर्नु भएको थिएन? तपाईँको दमदार फिल्मको प्रोड्युसरको इन्टरभ्यू त हालिदिएको थिएँ नि। त्यो त तपाईँहरूले विज्ञापन पाएपछि मात्रै इन्टरभ्यू राखिदिनु भयो, होइन भने? तपाईँले हाम्रो मिडियासँग वार्षिक एग्रिमेन्ट गर्नुहोस्। तपाईँले मान्छे पिटे पनि होइन भने जिम्मा हाम्रो। हेर्नुहोस् उज्जवल दाहालजी, हेर्नुहोस् मुस्कान चापागाईजी, यदि कुरा मिल्यो भने सुटिङ म यही महिनामा गरिदिन्छु ल।
रेखाजीले मान्नुभयो भने त सुन पसले साहुले 20 लाख रुपियाँ दिन्छु भनेछ। म त तुरुन्तै सुरु गरिदिन्छु। तपाईँले सही कुरा गर्नुभयो उज्जवल दालज्यू। वैशाखमा सुटिङ गर्यो भने एकदम राम्रो हुन्छ, मौसम पनि हरियो हुन्छ। हेर्नुहोस् मुस्कान चापागाईजी, अब त्यो हरियो परियो किन हेर्नु पर्यो? अब त्यहाँनिर त्यो रेखाजीले समय दिनुभयो भने त चोबरमा गएर भइहाल्छ नि। अब नयाँ कलाकार भए पो राम्रो राम्रो सिन खोज्दै जानु। अब रेखाजी जस्तो सुपरस्टार हिरोनी पाएपछि केलाई चाहियो त्यो हरियो परियो? यदि रेखाजीले समय दिनुभयो भने त्यो हिरोलाई त म यौँ निकालिदिन्छु नि। म किन नि दयाराम घिमिरेजी? डिस्ट्रिब्युटरले राय समालाई लिएर फिल्म बनायो भने सुपर हिट हुन्छ भनेर लगाइदियो र उसलाई लिएर जङ्गबाज बनाए। 4 लाख तिरेर एग्रिमेन्ट गरेको त मलाई के थाहा, राय समालको त मार्केटै सकिसकेको रहेछ। थानकोटको 2 रुपियाँ जग्गा चेक। अब बन्ने फिल्ममा त म आफै खेल्ने हो नि, आफै खेल्ने हो नि। ल हेर्नुहोस् त कपालमा पहेँलो पनि हाल्छ कि। तपाईँहरूलाई के थाहा, जसले खेले पनि हुने रहेछ। चुम्मा खायो सक्यो। तपाईँहरूलाई थाहा छैन, स्कुल पढ्दा मैले 3टा नाटकमा हिरो खेले मान्छे। म हिरो खेले। यदि म फिल्म लाइनमा पहिले नै आइदिएको भए त यो सदन बस्ती त थानकोटमै हुनेछ नि त। कहाँ फिल्म लाइनमा आउँथ्यो? तपाईँहरूलाई के थाहा मेरो अभिनय कस्तो छ भनेर? यो फिल्म त बनोस् अनि थाहा हुन्छ। रेखाजीलाई फिल्ममा लिइसकेपछि चाहिँ टेन्सनै हुँदैन। हिरोले ठ्या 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 गर्यो भने हिरोलाई नै पड्काइदिन्छ। नमस्ते। नमस्ते रेखाजी। सन्चै हुनुहुन्छ होला होइन तपाईँहरू? म अलि हतारमा छु, अलि छिटो कुरा गरौँ न है। मुस्कान चापागाई र उज्जवल दाहाल भन्दा पहिले मै आएको। पहिला मेरै कुरा सकाउँ न हुन्न र? भन्नुहोस् न। अब कुरा के भने नि रेखाजी, अब मेरो नयाँ फिल्ममा तपाईँले खेलिदिनु पर्यो। हुन्छ, स्क्रिप्ट हेर्नु पर्यो, सब्जेक्ट कस्तो छ। सब्जेक्ट त एकदम दामी छ। कथा मेरो आफ्नै हो, स्क्रिप्ट चाहिँ मेरो सालोले लेखेको छ। यसमा तपाईँको रोल भयङ्कर छ, भयङ्कर। खास कुरा के हो भने रेखाजी, मैले यो कथा यङ जेनेरेसनलाई टार्गेट गरेर लेखेको हो के। हिरोलाई लाग्छ जिन्दगीमा तपाईँले सेक्सको अनुभूति नै गर्न पाएको छैन, अनि हिरो बिस्तारै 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 तपाईँको फलो गर्न थाल्छ। कलेज जाँदा, क्लब जाँदा, रेस्टुरेन्ट जाँदा, सिनेमा हल जाँदा तपाईँको फलो गर्न थाल्छ। फलो गर्दा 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 एक दिन हिरो तपाईँको घरमा पुग्छ। यसो च्याएर हेर्दा छानाबाट खसी सराउँछ। किनभने नि रेखाजी 5 वर्षदेखि त्यही हिरोको बाउसँग तपाईँको अफेयर हुन्छ। एकछिन, तपाईँ भन्नुहोस् त। रेखाजी, तपाईँले समय दिनुभयो भने यही महिनामा सुरु गर्छु। कथाको लागि धन्दा नमान्नुहोस्। कथा लेख्नलाई त मलाई ठ्याम्मै 6 महिना लाग्यो। मेरो जस्तो कथामा अहिलेसम्म नेपाली फिल्म कुनै पनि बनेको छैन। कथालाई अगाडि बढाउँ। भन्नुहोस् न। यसमा तपाईँको मेन रोल हुन्छ। हिरो चाहिँ साह्रै सिधा र लजालु हुन्छ, तर हिरोनीले बाटैमा टङ्किज खान खोज्छे। जब रचपारमा पुगिसकेपछि हिरोनीले हिरोलाई टङ्किज खान्छ, अनि कथा अघि बढ्छ। मुस्कानजी, तपाईँ पनि सुनाउनुहोस् तपाईँको स्टोरी। यसपालि मैले एउटा फ्रेस कथा खोजेको छु। 4 जना हिरो छन्, 4 जना हिरोको बिचमा तपाईँ एउटा सुन्दरी। बुझिस, रेखा थापाको काले हिट अनि हिम्मतवाली। म खेल्ने फिल्मको नाम त मुस्कान चापागाई सरले राखिदिनु भयो महाकाली। नाप्यो, कति पैसा तिरेको रे? 1,90,000 भनेको होइन? त्यतिमा त रेखा थापासँग होइन, शुभेच्छा थापासँग मात्रै खेल्न पाइन्छ। जोडी त मेरो हो। मैले त रेखा भयो भने 4 लाख दिन्छु भनेको छु। बरु म पढाउने कामै छोडिदिन्छु। मैले सुनेको रेखा त त्यो हिम्मतवाली फिल्मको हिरोसँग पछि लाग्छ अरे। लाग्यो पछि, त्यो पनि रेखा थापा। बरु रेखाले भाउ नदिँदा कतिले घाँस काट्नेलाई हिरोनी बनायो भनेर कप छुट्याएको छन् मिडियामा। अब त ऊ डाइरेक्टर पनि भइसक्यो। कुन फिल्मको? हिम्मतवालीको। हामी यहाँ रेखा थापासँग फिल्म खेल्न आएको। तिम्रो जस्तो कति आउँछन् रेखा थापासँग फिल्म खेल्न?
बाहिरको मान्छेहरू तपाईँहरूमध्ये कसको हो? हजुर उहाँहरू मुस्कान चापागाईज्यूको निर्माताहरू हुन्। फिल्ममा कसरी अभिनय गर्नुपर्छ भनेर सिक्दैछन्। आइ एम भेरी सरी, म तपाईँहरूसँग काम गर्न सक्दिनँ। जुरिस्टो कृषा, तिमीलाई मान्छे भेट्नुभन्दा पहिला स्क्रिप्ट हेर भने होइन? तिमीले पहिला हेर्नु पर्दैन? अबदेखि तिमीले पहिला हेर्ने, त्यसपछि मात्रै मलाई भेटाउने, ओके? म्याम भोलि हामी शहीद बस्नेतको जौडा पोखराको सुटिङको लागि पोखरा जानु छ। 4 बजेको टिकट कन्फर्म भइसक्यो। म्याम 4 बजेको एयरपोर्ट टाइम छ, 3:15 भइसक्यो। बाटोमा अलबल नगर्नु होला म्याम। ओके भाइ। के भयो फेरि? अगाडि हेर्नुहोस् न म्याम। अब चाहिँ के भयो फेरि? अब जुल्स आयो म्याम। म्याम तपाईँको फ्लाइट छुटिसके भर्खर 5 मिनट भयो। अरे 4:30 भने होइन? 4:35 भइसक्यो नि त। अब 5:30 को फ्लाइट छ। 5:30 को? हजुर। ओके, बनाइदिनु। म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सी लिएर आउनुहोस्। म एयरपोर्ट ट्याक्सी लिएर ओके म्याम। वाउ, रेखा थापा। तपाईँ रेखा थापा होइन? ओ माई गॉड, आई कान्ट बिलिभ। पुरै स्वेटिङ भयो तपाईँलाई देखेर। हेर्नुहोस् म्याम, म तपाईँको बहुत ठुलो फ्यान हो। मैले तपाईँको हिरोदेखि हिम्मतवालीसम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु। वालेटमा समेत तपाईँको फोटो छ। कति भुल? राम मैले ठगेँ। बिकज अफ यु मेरो फ्लाइट मिस भयो। मेरो कारणले? रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु। म्याम तपाईँ कन्फ्युज हुनु होला, म त पोखरा Oh my जान्छु। God, listen to me. हजुर हजुर तपाईको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु। नाउ डोन्ट डिस्टर्ब, प्लिज डोन्ट। ठिकै छ म्याम, सुन्नुहोस् न, एउटा अटोग्राफ दिनुहोस् या एउटा फोटो खिचिदिनुहोस्। हामी जस्तो फ्यानहरूलाई नि यसो मिलाएर उ गरिदिनुहोस् न। साथीभाइहरूलाई गएर यसो रेखा थापासँग फोटो खिच्यो भनेर देखाउन पाइन्छ के? फ्यानहरुसँग कलाकारको मुड हुँदैन? कलाकार मान्छे होइन? फ्यानको पनि बिहेभ राम्रो हुनु पर्यो नि। एक्सक्युज मी। म्याम सुन्नुहोस् न, कलाकारले त्यसरी बोलेको सुहाएन नि। फेरि तपाईँ जस्तो मान्छेले हेर्नुहोस् बाटोमा भेटघाट भइहाल्यो, यसो एउटा फोटो खिचिदिनु, एउटा फोटोको कुरा हो। कहाँ तपाईँ जस्तो मान्छे रिसाएर हुन्छ? ओह, सबैले भन्थे रेखा थापा त बहुत हँसिली फुर्तिली राम्रो हिरोइन छ भनेर। तपाईँ त बडो घमण्ड देखाउनु हुँदो रहेछ। एउटा फोटो खिच्दैमा के बिग्रिन्छ र म्याम? खिच्नुहोस्। ठिक छ, यसरी भन्दै भइहाल्थ्यो त, अघि खिच्थेँ। ओके ओके, वान मोर सेल्फी है। थ्याङ्क यू। अनि म्याम टाढै? लन्डन। लन्डन? मैले त कान्स फिल्म फेस्टिभलमा पेरिसतिर भन्ठानिरहेको थिएँ। ठुलो भ्रम छ हिरोइनहरूलाई। ओके रेखाजी सुन्नुहोस् न, सिट बेल्ट बाँध्नु। मलाई थाहा छ, प्लिज।
सुन्नुहोस् न रेखाजी, मैले तपाईँको पहिलो फिल्म मलाई थाहा छ 7 चोटि हेर्नु भएको छ। माई गॉड प्लिज ओके डोन्ट डिस्टर्ब मी। हेलो सोभिजी, अबको 10 मिनटमा म सुटिङ स्पटमा पुग्छु। ओके, म पोखरा सुटिङमा छु होइन। म काठमाडौँ आएर भेट्छु नि तँलाई ल। मेरो ब्याट्री डाउन भयो कि। बाई। जनकपुर? एक्सक्युज मी, अहिले हामी जनकपुरमा हो, अघि थाहा पाउनु भएन? अघि यात्रु महानुभावहरू, अचानक मौसमको खराबीका कारणले गर्दा हाम्रो उडान पोखरामा अवतरण हुन नसक्ने भएको छ। अब यो उडान जनकपुरमा अवतरण गरिनेछ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। फ्लाइट जाँदैछ जनकपुर, उठाउँ भने कसरी उठाउँ? ओह एक्सक्युज मी। हेलो एक्सक्युज मी, पोखरा जाने हो? पोखरा पोखरा? हजुर। फेरि पोखरा? हिजो पनि रातभरि सुत्न पाएको छैन, आज त कोही आएन कि भनेको फेरि पोखराको टिप। ड्राइभरको जिन्दगी पनि बेकार छ यार। जान्न भनौँ भने एयरपोर्टले क्यु हटाइदिएला भन्ने डर, जाउँ भने 18 घन्टा भयो सुत्न पाएको छैन। अनि सामान पनि छ? छ अलिअलि। रेखा थापा? जाऊ भने निन्द्री पुगेको छैन, नजाऊ भने रेखा थापाको टिप। जानै पर्छ क्या? ल बस्नुहोस्। दाइ, यस्तो तालले त कहिले पोखरा पुगिन्छ? अलि छिटो जाऊ न। पुगिन्छ म्याम, पुगिन्छ। किन हात्तेको? अलिकति स्पिड गर्न मिल्दैन? गरौँ न प्लिज। अलिकति किन? धेरै नै सकिन्छ नि। मैले धकाल्ने होइन क्या, आफै कुद्ने त हो नि। अलि स्लो। कस्तो खाले आइमी ओली। बिस्तारै गऱ्यो भने छिटो गर भन्छ, छिटो गऱ्यो भने बिस्तारै गर भन्छ। गुरुजी के तालो? कस्तो खालको ठिस आइमै रहेछ। यति राति गाडी चलाउनु छ, त्यही पनि किचकिच। आइमै चाहिँ भन्ने होइन ल, अलि मुख सम्हालेर बोल्नु। गाडी चलाउने ढङ्ग छैन कि चलाउन आउँदैन? ल, चलाउन आउँदैन। अब म यहाँदेखि डेक चल्दिनँ। ल म सुते। ल के कुरा गरेको? मलाई ढिलो हुन्छ कि दाइ? हिँड्नु न दाइ, प्लिज जाऊ न। मलाई ढिलो हुन्छ कि प्लिज दाइ। म जान्न, ज्यान जाला जान्न। रातभरि यहीँ बस्छु, उज्यालो भएपछि मात्रै जान्छु। दाइ, मलाई जसरी पनि भोलि पोखरा पुग्नुपर्छ बिहान। यसो नगर्नु न दाइ, प्लिज जाऊ न। यस्ता किचकिचे पेसेन्जर लिएर म हिँड्छु?
उज्यालो नभएसम्म म डेक चल्दिनँ लजा। हेरौँला म पनि कसरी डेक चल्दै। डिक्की खोल्ने। ओ मिस्टर डिक्की खोल्ने। अनि म्याडम फेरि चाटुराम भेट्यो। घुम्दै फिर्दै रुम्जाटा होइन त? के हो भाइ डिक्की खोल्ने सुनिएन? ब्याग यहाँ छ। डिक्की खोल्ने। डिक्की डिक्की कम अन। आपद विपद पर्दा मान्छेलाई हेल्प गर्नुपर्छ, घुर्की लाउने होइन। ल ढोका लाऊ ढोका। ल जाउँ। कुरै भएन नि भाइ, खालि घुर्की लाउने यार। जनकपुरको ट्याक्सी ड्राइभर हँसिला हुन्छ भन्थे के हो तिमी। ल गाडी स्टार्ट गरौँ। तैँले भन्दैमा म गाडी स्टार्ट गर्छु, तैँले मलाई धम्की दिएको? उसो भए ट्याक्सी काउन्टरमा फोन गर्छु। काउन्टरमा? होइन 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 होइन, म गइहाल्छु नि गइहाल्छु नि। ल जाउँ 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 जाउँ। जौहिरा पोखरा जौहिरा पोखरा जौहिरा पोखरा जौहिरा जौ। के हो गुरुजी, बाटो हेरेर गाडी चलाउनु। 2-4 क्वार्टर लगाइए जस्तो छ नि। के को लगाउनु नि, क्वार्टर सुन्न नपाएको त 2-4 दिन भइसक्यो। यस्तो पाराले कहिले पुगिन्छ पोखरा? त्यही भएर त मैले भोलि बिहान उज्यालो भएपछि मात्र जाउँ भनेको। वायात यस्तो कुरा छोड्नुहोस्, तपाईँ यता बस्नुहोस्, म गाडी चलाउँछु। जौहिरा पोखरा जौहिरा पोखरा जौहिरा पोखरा। के तारो यो? एक्सक्युज मी म्याम, हजुरलाई म एउटा कुरा रिक्वेस्ट गरौँ? के? पुलिस माफी छैन सर, माफी छैन। सलाम सर। सरी सरी म्याम, बाटोमा जोल्टिङ परेछ, उफ्रिहालेछ। अनि सुन्नुहोस् न म्याम, धन्न म थिएर तपाईँ पोखरा टाइममा पुग्दैन। म नभएको भए तपाईँलाई पोखरा पुग्न पुरै 3 दिन लाग्थ्यो। अब आधा घन्टामा नारायणघाट, त्यस पछाडि 3 घन्टामा पोखरा। पुरै भएन नि म्याडम। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। मन पर्यो मन पर्यो मन पर्यो, मलाई मन पर्यो। सुन्नुहोस् न म्याडम, सबैले भन्छन् त्यो तपाईँको अन्दाज फिल्मको हिरो छ नि जीवन लुइटेलसँग काटी कुटी मिल्छ भनेर जिस्काउँछन्। कसैले भन्छन् टम क्रुज जस्तो, कसैले भन्छन् रणबीर कपुर जस्तो, कसैले भन्छन् जीवन लुइटेल जस्तो। कुरा जे होस् म्याम, म आफू चाहिँ रवि क्रुजमै ठिक छु। जीवन लुइटेल जस्तो देखिन्छु, टम क्रुज जस्तो। मेची? ओ हजुर हजुर, किन हात दिनुभयो? हामी पूर्वतिर त गइरहेको छैनौँ। ओ म्याडम, पोखरा जाने गाडी हो, कहाँ पूर्वतिर जान्छ? हामी पश्चिमतिर लागिरहेछौँ। आर यु श्योर? हे तेरिका, यो ट्वाके तपाईँको खोया बिर्के ड्राइभरले चलाएको? रवि चलाउँदैछ, रवि। अनि कसरी मलाई कन्फ्युज भयो त? अरे म्याडम, कुरै भएन नि, तपाईँ ढुक्क भएर बस्नुहोस्। आधा घन्टामा नारायणघाट, 3 घन्टामा पोखरा। सुपर एक्सप्रेस रवि। अलि छिटो कुदाउनुहोस्। ठिक छ ठिक छ, तिम्रो मनको जगको छुरी। मन पर्यो? स्टप स्टप, गाडी रोक्नुहोस् भनेको। हामी रङ बाटो आयौँ, हामी रङ बाटोमा छौँ। अघि मैले भनेकै थिएँ त, पट्टर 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 बोल्नु पर्छ। म त चारैतिर कालै मात्र देख्छु।
तपाईँ फर्स्ट टाइम भएर होला यहाँ हेर न ड्राइभरले उठाऊ एकछिन है ओ गुरुजी उठ न यहाँ मान्छेले बाटो बिर्सी जस्तो छ बेलुका दियो रात यसरी सुतेर हुन्छ ल यार कहाँ आयो अँध्यारोमा यार केही थाहा छैन हामी त पूर्वतिर आए जस्तो छ पूर्वतिर हो यस्ता ट्यालेन्ट गुरुजीले चलाएपछि पश्चिमतिर जानुपर्ने गाडी पूर्वतिर जान्छ पूर्वतिर जानुपर्ने गाडी पश्चिमतिर जान्छ यस्तै हो ओ महाशय गाडीको स्टियरिङ समात्न जान्न मात्रै हुन्छ पूर्व जाने बाटो कता पश्चिम जाने बाटो कता थाहा हुनु पर्दैन हावातामा गाडी कुदाउने माय गॉड तपाईँ चाहिँ किन उभिरहेको गाडी कुदाउनु छिटो यो मुर्दाले कसरी गाडी चलाएछ कस्तो साइडमा निस्केछु भने नि अघिसम्म त ठिकै थियो एयरपोर्ट पुग्दा 2 मिनट पहिला नै प्लेन छुट्यो बल्ल बल्ल प्लेन पाएको त्यो पोखरामा ल्यान्ड हुनुपर्ने जनकपुरमा गएर ल्यान्ड भयो गाडीको हालत यस्तो छ डाइरेक्टरलाई फोन गरौँ भने मोबाइलको ब्याट्री डाउन यस्तै हो म्याडम चिन्ता नगर्नुहोस् कहिलेकाहीँ साइड बिग्रेर यस्तो हुन्छ ल मेरो मोबाइलले कुरा गर्नुहोस् जे पर्छ त्यही टर्छ हेर्नुहोस् एकैछिनमा पुगिहालिन्छ ल गर्नुहोस् यो गुरुजी निकै फुर्ती लाउँथ्यो त एक्सिडेन्ट ड्राइभर भनेर यति स्टार्ट गर्न सक्दैन मैले चलाएर बिग्रिया कि तैँले चलाएर बिग्रिया फुर्ती गर्छ यहाँ सधैँ गाडी बिगारिदिएछ हुन्छ अब त 100% हुन्छ ओ गुरुजी के भन् अब तपाईँको गाडी यतिकै बन्ला जस्तो छैन तपाईँ गाडी राम्रोसँग बनाउँदै गर्नुहोस् हामी चाहिँ त्यहाँ परतिर कहाँ होटल छ खोजेर बस्दै गर्छौँ तपाईँ चाहिँ त्यहीँ आउनु होला उल्टै मेरो गाडी बिगारिदिने अनि मलाई एक्लै जङ्गलमा छाडिदिने हेर्नुहोस् यो गाडी बनेपछि यसमै गए भइहाल्छ नि किन टेन्सन लिएको 1-2 घन्टामा त म बनाइहाल्छु नि अब तपाईँको 1-2 घन्टासम्म बिहान हुन्छ बिहानसम्म हामीलाई यहाँ कुराइराख्ने अनि तीमाथि उहाँ रेखाजीलाई कुराउनु त अलि मिलेन नि म त्यहाँ होटलको व्यवस्था गर्दै गर्छु तपाईँ त्यहीँ आउनु होला बिस्तारै चेकअप गर्नुहोस् अब पुरा जान्ने ड्राइभर गाडी बिग्रिन्छ बिस्तारै आउनुहोस् जान्ने ड्राइभर उल्टै आफू गाडी बिगार्छ म्याडम के गर्ने गाडी बिग्रिहाल्यो अब यस्तै हो बाटोमा हिँड्दा अलिकति प्रब्लम हुन्छ तपाईँ चिन्ता नगर्नुहोस् म एउटा फर्स्ट क्लास होटल खोजेर तपाईँलाई त्यहाँ राख्छु रोक्नुहोस् न कहाँ जाने हो हेर्नुहोस् न बाटोमा गाडी बिग्रेर अलपत्र पर्यो हामीलाई पनि आउनुहोस् न छोडिदिने हो कि भनेर हुन्छ पर्खिनुहोस् ओइ कान्छ त्यो रेखा थापा होइन ओ म्याडम टेन्सन लिएर नबसौँ ट्रक आएको छ ट्रकमा जाउँ पोखरा के गर्नु अब हेर्नुहोस् हाम्रो गाडी बिग्रेको छ त्यो गाडी कतिखेर बन्छ बरु यही ट्रकमा चढेर जाउँ कि भनेर ट्रकमा पोखरा प्लिज अब ट्रकमा नगए के त दौडेर हिँडेर जान त सक्नुहुन्न होला तपाईँलाई जान मन छ प्लिज युमीको ओके सुन्नुहोस् न गाडी बनेर आउँदै गर्छ हामी ट्रकमा जाँदै गरौँला त्यहाँ गएर कहीँ होटल सोटल खोजौँला यसो केही बसेर खाउँला कुरा गर्दै गरौँला गाडी त आइहाल्छ नि यहाँ बिच बाटोमा बसेर किन अलपत्र पर्नु हेर्नुहोस् ढुङ्गा खोज्दा देउता मिले जस्तो भएको छ जाउँ मैले जानेको यति त्यहाँ होटलसम्म मात्रै हो त ठिक छ होटल सोटल केही त भेटिहालिन्छ नि केही उपाय निक्लिन्छ हेर्नुहोस् यहाँ बस्नुभन्दा त्यहाँ जानु राम्रो अब हेर्नुहोस् न सुटिङ भएको सुइँ कार लिएर आउँछ सुइँ जानुहुन्छ अब रात बिरात बाटोमा हिँड्दा यस्तै हो नि म्याडम एडजस्ट गर्नु पर्यो नि ए कान्छ त्यहाँ ढोकल्दै त कतिखेर पुगिन्छ होला पुगेला नि 1.5 घन्टामा ल ठिक छ बाटो हेरेर गाडी चलाउनु आनन्दले पुगिन्छ बाटो त हेरिहाल्छु नि ल धेर नआसौँ अगाडि हेरेर गाडी चलाउनु तिमी बढी नबोल त भाइ ल बढी होइन अगाडि हेरौँ साउजी यो हिरोइन रेखा थापा होइन हो त
हाम्रो होटेलमा कहाँबाट आज भात खान आइपुगेछ? एक्सक्यूज मी, मोबाइल देऊ न एकपल्ट। मोबाइल चाहियो? कस्तो निदाउन सक्यो होला? अचम्मको मान्छे छ है। हेलो हेलो आरोस, रेखा तिमी कहाँ छौ? तिमीलाई कति फोन ट्राई गरेँ यार, लाग्दै लागेन। हेर न है, कस्तो नराम्रोसँग फसेँ नि म। अनि तिमी कहाँ छौ त अहिले? कहाँ हुनु नि? हाइवेमा नराम्रोसँग फसिरहेको छु कि। सुन न, भोलि बिहान मात्रै म पोखरा आइपुग्छु कि। सोभिजीलाई नि म फसेको कुरा भनिदेऊ न ल प्लिज। म भनिदिइहाल्छु नि। ल ल ल ल बाई। ल ओ माई गॉड, ओ माई गॉड, अघिसम्म त यो एउटा मोबाइलले काम गरिरहेको थियो, अब त यो पनि चेट होइन। हो म्याडम, कुन साइटमा हिँडिएछ हौ? बर्बादै भयो पुरै। हत्तेरिका, यस्तो त कहिले पनि भएको थिएन। के भइरहेछ यो? त्यही गाडीवाला आए पनि त हुन्थ्यो नि। त्यो गाडीवाला आफै आउला जस्तो छैन, अब म आफै लिएर आउँछु। आफै ल्याउने रे? कसरी? साउजी, मलाई तपाईँको एकछिन बाइक दिनुहोस् न। हामीसँग बाइक त छैन, साइकल बे हुन्छ तपाईँलाई? साइकल? सोभी सर, सोभी सर। एकछिन। के भयो आरुष? किन राति 2 बजे ढोका ढेडा गरे? होइन सर, रेखाले तपाईँलाई फोन गरेको थियो अरे, तपाईँको फोन उठेन अरे। अब यस्तो बेला कहाँबाट फोन उठ्छ त? अनि के भयो रेखालाई? होइन, रेखाको गाडी अलिक जङ्गलमा बिग्रेछ, त्यही भएर बन्न अलिक टाइम लाग्ने भएछ। ऊ भोलि बिहानसम्म आइपुग्छ अरे। ठिकै छ नि त, अब बिहानसम्म त कुर्नै पऱ्यो होइन, तर ढोका ढकढकाउने होइन नि, बुझ्यौ? मेरो लगेज खोइ त। ओहो, साँच्ची तपाईँको पनि लगेज है? अब साइकलमा एउटा मात्र अट्यो, मेरो मात्र ल्याएँ। चिन्ता नगर्नुहोस्, तपाईँको आउँदैछ। मेरो लगेजमा सबै ड्रेसहरू थियो, के लाउने त म? ए म्याडम, गाडी आउँदैछ, गाडीमा तपाईँको लगेज आउँदैछ, किन चिन्ता गर्नु? मलाई थाहा छैन गाडीवालाहरू बोलाउने यहाँ। अरे आनन्दले माथि एउटा रुमको व्यवस्था गरिदिन्छु, तपाईँ त्यहाँ रेस्ट गर्दै गर्नु होला, सामान बिस्तारै आउँछ, हुँदैन? आउँदैछ क्या, तपाईँ चिन्ता नगर्नुहोस्। अब यसमा एउटा मात्र अटो, एउटा मात्र ल्याएँ, तपाईँको सामान आउँदैछ, तपाईँ ढुक्क भएर बस्नुहोस्, कुरै भएन। हो साउजी, एउटा गजबको एट्याच टोयलेट बाथरुमवाला रुम छ। पुरा एट्याच रुममा बस्नुहुन्छ? ल ठिक छ, हेरौँ नि त यसो। म्याडम लाग्नु। आउनुहोस् म्याडम, आउनुहोस्। ठिक छ नि त म्याडम, म छु नि, म भएपछि टेन्सनै छैन, कुरै भएन नि। ल तपाईँहरू यहाँ सुत्नुहोस् अब। ओ साउजी, के हो ताल? पुरा एट्याच टोयलेट बाथरुम रुममा भन्नुहुन्थ्यो, छतमै ल्याएर ओछ्यान लाउनु भयो गाँठे। यो भन्दा त बरु बाटोमै गएर सुत भनेकोमा भइहाल्थ्यो नि। यहाँको रुम भनेको यस्तै हो। मान्छे रहेछ। कहाँ यस्तै हुन्छ? अघि त तपाईँले पुरा एट्याच बाथरुम छ भनेर भन्नुभएको थियो। के? मैले तपाईँको कुरा बुझिनँ नि। त्यही त भन्या, कुरै बुझिएन नि, कुरै भएन नि। के हो तपाईँले पुरा एट्याच टोयलेट बाथरुमवाला रुम भन्ने, अनि छतमा ल्याएर सुताउने के पैसा? मैले तँलाई यहाँ सुताउनु नि, मैले त नायिका रेखा थापा भएको भएर आफूले सुत्ने खाट ल्याएर राखिदिएको छु। तँ लङ्गुर भए यहाँ ल्याएर राख्थे? साउजी, ठुलो कुरो नगर्नुहोस्, तपाईँको ज्यादा ल्याङ भयो। हामी पैसा तिरेर यहाँ बस्दैछौँ, हामी दुईजना सरसल्लाह गर्छौँ, बुझ्नु? ए भाइ, सुत्न दिनु पनि छ, ठुल्ठुलो कुरो अझ जानु मन लाग्छ, जाऊ न। एकछिन, हामी यहाँ सरसल्लाह गरेर तपाईँलाई पैसा तिर्छौँ। जत्रो मान्छे त्यत्रो कुरा गर्नुहोस् न यार। तपाईँ जानुहोस् है। तपाईँलाई टोयलेट चाहियो भने खेत छ, नुहाउनु पर्यो भने कुलो छ है, बाँकी कुरा भोलि बिहान गरौँ। हिसाब किताब चाहिँ म तँसँग भोलि बिहान। ज्यादा ल्याङ भयो तपाईँको, जानुहोस् न। के गर्ला है रेखाजी, विचार गर्नुहोस्। ज्यादै बोल्नु त रहेछ यार, तपाईँ ज्यादै बोल्नुहुन्छ। मान्छे जत्रो त्यत्रो कुरा गर्नुहोस् न यार। रेखाजी, राम्रोसँग सुत्नुहोस् है। पुरै चाटो रहेछ। कसरी सुत्ने यहाँ?
तपाईँ टेन्सन नलिनुहोस् हेर्नुहोस् ठाउँ हो गाडी साडी पुरै जाम छ होटल सोटल पुरै प्याक छ त्योभन्दा राम्रो चुपचाप सुत्ने भोलि बिहान पोखरा कुनै भएन नि पोखरा भयानक मान्छेसँग भेट भयो भने नि राति हेर्नुहोस् कहाँ होटल सोटल खोज्ने पुगिँदैन हेर्नुहोस् आनन्दले यो आकाशलाई सिरक बनाउने चुप लाएर सुत्ने होइन बरु त्योभन्दा चाहिँ के गर्ने अब त्यसै सुत्ने बेलामा रामदेवले योगा गर्नुपर्छ भनेका छन् घुत्रुक्क निन्द्रा लाग्छ खुत्रुक्क सुत्ने कुरै भएन क्या तेरिका कति टेन्सन लिएर आएको ल म चाहिँ सुते तपाईँ जसो गर्नुहोस् ओके म्याडम गुड नाइट के गर्नुभयो यस्तो तपाईँलाई निन्द्रा परेन निन्द्रा परेन भने भोलि तपाईँको त्यो फिल्मको गीतको रिहर्सलको लागि नाच्नुहोस् म चाहिँ आनन्दले सुतेँ ओके यसरी मुख चलाउनुको सट्टा भरपर्दो काम गरेको नि त हुन्थ्यो नौटुङ्की हस् ओके म चाहिँ सुतेँ है म्याडम एउटा कुरा भनौँ के रात्रिकालीन अभिवादन कुरै भएन है आज मलाई किन एकदमै रमाइलो लागिरहेछ किन होला यस्तो राम्रो भिआइपी डिलक्स रुममा सुतेर होला हौ म्याडम कम अन प्लिज आई एम सिरियस कस्तो स्वच्छ वातावरण त्यहाँ त त्यो रुख यो चराचुरुङ्गीहरूको आवाज सुनिरहेको छ नि चिरबिर चिरबिर ओह माय गॉड आई रियली लाइक इट ओ म्याडम यो पारिलो घाम यो नीलो आकाश एक्चुअली म 10 वर्षदेखि एक्सन कट यही एक्सन कटमा रुमल्ली र प्रकृतिलाई नजिकबाट हेर्न पनि भुलिसकेछु सुटिङ हुँदा सुटिङको सेटमा सुटिङ नहुँदा डबिङ नहुँदा फोटो सेसन उद्घाटन ब्ला ब्ला देख्नुभयो नि त म्याडम रियल लाइफ र रियल लाइफमा कति फरक हुँदो रहेछ कति धेरै बोलेको बरु पोखरा जाने गाडी कहाँ पाइन्छ गएर सोध साउजी हजुर यो एरियामा पोखरा जाने बस कति बजे आउँछ थाहा छ तपाईँलाई यहाँबाट पोखरा जाने गाडी त 12 बजीभन्दा अगाडि आउँदैन किनकि पूर्वबाट सबैभन्दा अगाडि आउने गाडी 12 बजीभन्दा अगाडि आइपुग्दैन अरू केही आइडिया छ तपाईँलाई यसो गर्नुहोस् तपाईँ यहाँबाट विक्रम टेम्पो चढेर ढल्केबर जानुहोस् त्यहाँ पुगेपछि तपाईँले जे भन्यो त्यही तपाईँ केमा जान चाहनुहुन्छ विक्रम टेम्पो हजुर विक्रम टेम्पो ऊ हेर्नुहोस् त माय गॉड त्यस्तोमा कसरी जाने म त जान्न ठिक छ उसो भए 12 बजीसम्म कुरौँ प्लिज रवि केही न केही उपाय सोच न मसँग एउटा उपाय छ तिमी खोइ मेरो लगेज हो म लगेज पनि मैसँग छ अब हामी त्यो बैलगाडा चढेर जाने रमाइलो अनुभव पनि हुन्छ बैलगाडामा हो बैलगाडामा ओ माय गॉड कुरै भएन नि हैन तड़के का आँखा लड़के का कमर तड़के का आँखा लड़के का कमर किन हेर्छौ त्यसरी म आए हेर औ बस छेउ नचाउन बेसरी हो जाउँ हिँड पोखरा
छौ कर नछौ तिमी पर तर पनि सम्हालिन्न जीवन नसोचौ भन्यौ झन् तडपिन्छ यो मन नसोचौ भन्यौ झन् तडपिन्छ यो मन मन मात्र होइन सँगै जान्छु भन मन मात्र होइन सँगै जान्छु भन सजाउला दिलभरि ओइलिन नदी सम्हालेर तिमीलाई राखौँला फुलसरी ओ जाऊ हिँड पोखरा हात मेरो सम्मै अरूसँग रम्मै डर लाग्छ मलाई प्रीत तिमीलाई अरूसँगै बस्ला भनेर नसोचौ भन्यौ झन् तडपिन्छ यो मन के हो तिम्रो थारा घरबार कस्तो खै जानु कसरी माया त फेरि खै कुनी के हो हुँदैन यसरी एलैलै जाऊ हिँड पोखरा तर्केका आँखा लड्केका कम्मर तर्केका लड्केका कम्मर किन हेर्छौ त्यसरी म आए हेर आउ बस छेउ नाचौ न बेसरी ओ जाऊ हिँड पोखरा ल अब हामी ढल्केबर आइपुग्यौँ ल म्याडम यो ठाउँसम्म हामी आइपुग्यौँ अब तपाईँ आनन्दले ट्याक्सी चढेर पोखरा जान सक्नुहुन्छ किन र तपाईँ पनि पोखरा जाने होइन र एउटा ट्याक्सीमा गए हुन्न एउटै ट्याक्सीमा हटिन्छ जान त ट्याक्सीमै जानुपर्ने हो तर म बसमै जान्छु आज एक दिन ट्याक्सी चढेर म आफ्नो बानी बिगार्न चाहन्छु हेर्नुहोस् तपाईँ आनन्दले बस ट्याक्सीमा जानुहोस् पोखरा मजाले पुग्नुहुन्छ भाइ तपाईँ हामी यत्रो भेट्यौँ बस्यौँ तपाईँको पुरा नाम त भन्नु भएन नि वास्तवमा मलाई रवि लुइटेल भन्छ रवि लुइटेल हो मेरो नाम अन्जानमा तपाईँसँग भेट भयो मलाई पनि देशको एउटा चर्चित हिरोइनसँग भेटघाट गर्ने मौका पाउँदा तपाईँलाई सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ आशा छ भोलिको दिनमा फेरि पनि भेटघाट होला दुनियाँ गोलो छ घुम्दै फिर्दै भेटघाट भइहाल्छ ल गुरुजी उहाँलाई आनन्दले पोखरासम्म छोडिदिनु होला ल पछि तपाईँ टेन्सन नलिनुहोस् उहाँलाई म राम्रोसँग पठाइदिन्छु अब नाइस जर्नी ओके ओके रेखाजी टेक केयर ल जाउँ म्याडम ओहो हिमाल के छ यार ओ ठिक छ दाइ के छ खबर ऊ रेखा थापा चिनेनौ किन नचिन्नु उहाँलाई हो त्यही त अनि छ नि हाम्रो म्याडमलाई पोखरा जाने एउटा गाडी चाहियो यार ए उहाँको लागि त सबै गाडी जान रेडी भइहाल्छ नि कति पैसा नि उहाँको लागि जम्मा 5,000 5,000 म्याडम 5,000 पर्छ अरे ल यहाँ 5,000 रुपियाँ दिनुहोस् त मेरो पर्स नै छैन अब के गर्ने त यतातिर कतै एटिएम छैन एटिएम त छ तर आधा घन्टा लाग्छ हिँडेर जान तै पनि 3 महिना भइसक्यो बिग्रेको के गर्ने अब के गर्ने त
ऊ बस लो जाउँ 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 छी रविजी रविजी एकछिन पर्खिनु पर्खिनु रविजी रोक्नु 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 ए भाइ गाडी रोक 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 ए भाइ गाडी रोक छिटाउनु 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 ल के भयो म्याडम फेरि किन यस्तो दौडेर हतारिँदै आउनु मेरो पर्स नै हरायो ओहो तपाईँलाई पनि मैसँग बसमा पोखरा जान जुरेको रहेछ ल आउनुहोस् बस्नुहोस् दैवको लीला के गर्ने घुम्दै फिर्दै रुम जाटार ल आउनुहोस् बसौँ म्याडम बसौँ ओ गुरुजी धन्यवाद है फेरि फेरि भेटौँ ल सुबिया ल बसौँ रेखा ओहो रेखा थापा एक्सक्युज मी तपाईँ रेखा थापाजी होइन कहाँ जानु लाग्नु भएको ए गाडी रोक मेरो के हो लगेज के भयो छुट्यो त्यही गाडीमा अनि के छिर्नु त? ओहो यो त बिग टेन्सन बन्यो गाडीवालाको नम्बर पनि ल्याएछ एकछिन है तपाईँहरू सुन्नुहोस् मसँग त्यो जनकपुर ट्याक्सीवाला स्ट्यान्डको नम्बर चाहिँ थाहा छ एकछिन छोड्नुहोस् न यार उहाँको ब्याग हराइरहेको छ पैसा पनि चोरी भयो मेरो पैसा पनि चोरी भयो पैसा पनि चोरी भयो अनि ए भाइ पकड्ने यार मनी ब्याग पनि लगेजमा थियो हुँदैन कहाँ हुन्छ मेरो टाउकोमा थियो त मनी ब्याग त आफूसँग बोकेर हिँड्नुपर्छ नि रेखाजी एकचोटि यता हेर्नुहोस् न ए प्लिज यार तपाईँहरू एकछिन छोड्नुहोस् न पहिले म खिचाइदिन्छु एकछिन ल रेहाई सुन्नुहोस् अब तपाईँ सुटिङमा जाँदै हुनुहुन्छ टेन्सन नलिनुहोस् तपाईँलाई सबैले मजाले चिन्छन् पुलिसलाई ए अलि एकछिन खिच्नु भाइ ल प्लिज एकछिन छोड्नुहोस् न पुलिसलाई खबर गरौँ टेन्सन हिसाब तपाईँको प्रब्लम आनन्दले ल भाइको के पनि गर्नु पर्दैन पोखरा पुगेको ए भाइ यार छोड न यार कति ल्याङ गरिरहेको यार यहाँ हिरोइनको ब्याग हराइरहेको छ तिमीहरू फोटो खिच्न छोड एकछिन यार ओइ मलाई निकाल यहाँबाट यार पोखरा जाने गाडी हो बाबु हो तर 500 लाग्छ नि त ठिक छ बा जाउँ जाउँ गुरुजी ए बा कहाँसम्म जाने हो म यहीँ परसम्म आउनुहोस् बस्नुहोस् पर्दैन बाबु बसौँ हे तेरिका बुढो मान्छे ढाड दुख्छ भनेर भनेको आउनुहोस् बस्नुहोस् म यहीँ परसम्म त हो तपाईँलाई बुढेसकालमा ढाडसाड दुख्ला नाति पनातिले हेर्नु पर्ला बेकारमा हामी जस्तो 24 घन्टा उभिन सक्छौँ आउनुहोस् बस्नुहोस् बस्नुहोस् बा बाबुले बसौँ जिद्दी गरेपछि त बस्नुहोस् न बा बस्नै ओहो पर्ला श्रीकृष्ण सन्देश बोक्नु भएको रहेछ बा 2-4 श्लोक त म नि जान्दछु नि ल मिलेर बसौँ कहाँ है, मिलेर भाइ, बस्नु? ल, छोड न, फोटो खिच्न नदिनु, जाऊ, अहिले भाइ मिलेर बहिनी, बस्नु। सिनेमा हेर्न हो क्या पछाडि नानी कहाँसम्म होला हजुर सायद कता हिँड्नु भएको पोखरा म काम काम त्यही हो अब मिलाएर ए अब फोटो खिच्न पनि नदिनु कहाँदेखि मान्छे होला अरे भाइ खिच्न दिउँला नि यार अघि ब्याक साइड भएर त्यही टेन्सन भएर के कहाँदेखि नानी बसको काठमाडौँदेखि जीवन लुइटर काठमाडौँ ए कहाँ ल बलिउडको रणवीर कपुर भन्छ खस्ने हो फोटो बाबु चाहिँ नानीको को हो नि साथी साथी रेखा दिसो फोटो खिच्नु न हो रेखा दिसो के रे नानी हट फोटो खिच्नु न हो रमाइलो रहेछ यो बाबु एउटा त खिच्नु खिच्न दिउँला नि अहिले ब्याग हराएर टेन्सन भइरहेको छ बा अनि के छ खबर ठिक छ कहाँ भन्नुभयो घर खिच्नु न भने दाइ अब यहीँ पर हो बा खिच्ने के बाबु रमाइलो मान्छे हुनुहुँदो के रहेछ गर्ने बा बुढाबुढीलाई सेवा गऱ्यो भने मेवा खान पाइन्छ भन्छन् बाबुको को नि साथी तिमीहरू सब अब यहाँ लुटिन्छौ तिमीहरूसँग जे छ त्यो सब हामीलाई बुझ धनमाल पैसा गरगहना के छ सब ल्याऊ नत्र सब सिद्धिन्छौ है गाडी बन्द कर भद्र भलादमीहरू तपाईँहरू सब किडन्याप हुनुभएको छ तपाईँहरूसँग के छ लाइन लाउनुहोस् ए आइज लाइन लाउ आइज लाइन
केही छैन मसँग एउटा घाँटीको माला हो यो दिन भाइ तैँले मलाई निकै मद्दत गरेको छस् त चाहिँ जा सरदार हुन्छ अनि कहाँ नि मैया तिमी चाहिँ कता नि सरदार के हटुस् सरदार बसो किन मुन्ना यो गाडीको टायर पञ्चर गराएन भने हामी समस्यामा पर्छौँ सरदार ठिक भनिस् ल फटाफट आऊ ए चढ उक्ल हिँड हिँड सरदार सुन्नुहोस् न के हामीले त्यत्रो सहयोग गरेको थियौँ हामीलाई त्यसमा छोडिदिनुहोस् न ठिक प्लिज भनिस्। हामी साह्रो अप्ठ्यारो ल ठिक छ बस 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 यसले मलाई मद्दत गरेको ए हो बस ठिक छ सरदार ए ठिक छ बस ए चाँडो ल बस फटाफट हिँड के हो जङ्गलमा ल्यायो नि सर्टकट बाटो जस्तो छ ठिक छ हैन केटा हो मलाई त उनीहरूको विश्वासै छैन मलाई विश्वास छ नडराउनुहोस् केही पनि हुँदैन ल सहयोगको लागि धन्यवाद यहाँ ओर्लिहाल तिमीहरू हामीलाई ठाउँसम्म पुर्याउनु पर्छ यो जङ्गलमा हामी कहाँ ओर्लियौँ प्लिज दाइ हामीलाई ठाउँसम्म पुऱ्याइदिनु न हेर भाइ अब यहाँबाट मेरो इलाका सुरु हुन्छ खुरुक्क ओर्लिहाल त्यत्रो तपाईँलाई सहयोग गर्यो तपाईँलाई बचाइयो कहाँ यो जङ्गलमा कहाँ ओर्लिने प्लिज हामीले हाम्रो ठाउँसम्म पुर्याइदिनु त्यति प्लिज होइन? हामीलाई हो नि चुप हामी ओर्लिँदैन हामीले हाम्रो ठाउँसम्म पुर्याइदिनुहोस् प्लिज यो जङ्गलमा अलपत्र नपार्नुहोस् तेजा सरदार यिनीहरूलाई लात हानेर झार्दै हे भइहाल्यो हामीलाई लाता साता हान्नु पर्दैन हामी आफै ओर्लेर जान्छौँ नमस्ते। ले जाओ जाओ छिटो ओर्ली छिटो हस् हस् ओर्ली हस् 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 हामी जान्छौँ ओइ यो बढी कराउँछे हेर्नुहोस् सरदारजी तपाईँले यहाँसम्म ल्याइदिनु भयो अब त्यति नजिकै हो छोडिदिनुहोस् न हेर्नुहोस् म जस्तो तस्तो यो जङ्गलमा एडजस्ट गर्नु न एउटा केटीको लागि पनि सोधिदिनुहोस् न तपाईँ प्लिज एकचोटि सहयोग गरिदिनुहोस् सरदार सरदार यादव चुप ए बोका सम्राटको शब्दकोशमा दया भन्ने शब्दै छैन मुन्ना हजुर दादा गाडी बडा हस् दया छैन साला डाकु सरदार सरदार यादव चुप तपाईँ यहाँबाट जानुहोस् हजुर के भन्नुभयो हजुर यहाँबाट गइबक्सिस् प्लिज कस्तो घाँडो आइलागेको छ भने मेरो पहिला गाडीको कुरा नमान्दा पोखरा आउनुपर्ने मान्छे लाहान पुगे अहिले यस्तो बिच जङ्गलमा घर पहिला काठमाडौँमा जेब्रा क्रस गर्ने ठाउँमा पनि तिमी आइपुग्यौ मेरो पोखराको फ्लाइट पनि मिस भयो कस्तो ब्याड लक मान्छे भेट भयो भने नि आखिर के जान्छौ तिमी हेर्नुहोस् मलाई तनाव भइरहेछ मलाई एकछिन सोच्न दिनुहोस् ओहो मलाई तनाव भइरहेछ यु नौटङ्की नाटक गर्छ चोर फटा डाका ए म चोर जस्तो लाग्छ अनि के त? मलाई चोर नभन्नुहोस् हेर्नुहोस् म चोर होइन हान्देऊ अब अपहरण केसमा म गएर उजुरी दिन्छु बाई हेर्नुहोस् जेसुकै गर्नुहोस् म्याम प्लिज प्लिज पुलिसलाई चाहिँ नभन्नुहोस् है गाडी रोक ए गाडी रोक भने ए मुन्ना गाडी रोक गाडी रोक यादव किन गाडी रोक्न लगाइस् अब त म बोल्छु तपाईँले मलाई धेरैपल्ट रोक्नुभयो ल बोल सरदार त्यो नेपाली फिल्मको चर्चित हिरोनी रेखा थापा हो रेखा थापा भयो के भयो त रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने ठिक भनिस् अब म यो 3 महिने पुङमाङ कारसँग यही माग राख्छु यादव त मान्छे भए पनि बुद्धि चाहिँ रहन्छ मुन्ना हजुर सरदार गाडी घुमाऊ सरदार हेर्नुहोस् म्याम मलाई माफ गर्नुहोस्
प्लिज मैले जानी जानी त्यसो गरेँ के सोच तिमीहरूले तिमीहरू जस्तो घिसी पिटी पात मान्छेहरूसँग म्याडम म त्यस्तो चोर देखिन्छु छोर रे धेरै नै तिनीहरू किन आयो फेरि ए तिनीहरूलाई दया माया जागे जस्तो छ हामीलाई छोड्न आएको होला ए होइन होइन तिनीहरूलाई पक्कै रेखा थापा भनेर चिन्यो होला नि अटोग्राफ लिन आएको होला सरदार इस्माइल सरदार सबन्जा खिच हस् सरदार हस् सरदार इस्माइल प्लिज ल अब सबैजना हट त्यहाँबाट अब सिङ्गल ला अब मलाई खिच मलाई रेखा थापासँग मलाई खिच इस्माइल राम्रोसँग खिच राम्रोसँग फेरि है केटा सरदार हट अब तिमीहरू अब फोटो खिच्ने पालो मेरो हो मन्ना हजुर सरदार ल खिच्छु सरदार म खिच्छु सरदार धेरै रहन्छ यो इस्माइल प्लिज सरदार इस्माइल प्लिज सरदार हट इस्माइल प्लिज सरदार नेपालको नम्बर 1 हिरोइन हो मुन्ना यसको र मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टास्नुपर्छ राम्रोसँग खिच ल जाउँ किन जाने मेरो अखडामा नेपाली सिनेमामा धेरै नाचगान देखायो अब मेरो अखडामा गएर नाच्ने बुझ्यौ तिमी किडन्याप भइसक्यौ हिरोनी हेर्नु सरदारजी बरु मलाई किडन्याप गर्नु उसलाई छोडिदिनुहोस् बोकाको के खानु मुन्ना पुलिसलाई खबर गर्दै यो किडन्याप भयो भनेर हस् सरदार हेर्नु सरदारजी किडन्याप गरेर मलाई गर्नुहोस् गोली खाने मलाई हेर्नुहोस् तर उहाँलाई छोडिदिनुहोस् ए छोड्ने ल छोड्नु हेलो पुलिस हेडक्वार्टर हो म ठौरीको डाका मुन्ना सिंह बोलेको नेपालको चर्चित नायिका रेखा थापालाई हामीले किडन्याप गरिसक्यौँ हाम्रो डाका केसमा पर्नुभएको दाई भवानी सिंहलाई छोड्यौ भने हामी त्यसलाई जिम्मै छोडिदिन्छौँ नत्र भए त्यसको लास भेट्नेछौ तिमीहरूले लास गोली खानी यसलाई केही नगर्नु तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु ओ गुड कल सरदार मैले किडन्याप भएको खबर पुलिसलाई गरिदिइसकेँ ठीक ल ढोका खोल हस् सरदार अब समाचार नायिका रेखा थापाको अपहरणको हालै भइरहेको आन्दोलनमा घुसपैठ गरी दुवै पक्ष बीच विवाद चर्काएको आरोपमा वीरगञ्जबाट समातिएका ठोरीका दण्ड भवानी सिंहलाई रिहा गरी पाऊँ भनी नायिका रेखा थापाको अपहरण भएको खबर प्राप्त यो अपहरण हाम्रो प्रतिष्ठासँग गाँसिएको छ नेपालको चर्चित नायिकालाई गुण्डाहरूको समूहले उठाएर लिएर गएको छ त्यो पनि आफ्नो ज्यानमारा दाइ बचाउनको लागि सर यिनीहरूको कुनै भरोसा छैन यिनीहरूले जे पनि गर्न सक्छन् त्यसैले सर यिनीहरूलाई जति चाँडो एक्सन लिनुपर्छ सर यिनको त ग्याङ पनि धेरै ठुलो छ जङ्गलमा जति सक्दो सतर्कता अपनाउनु पर्छ
घाइते भएको छ, त्यसलाई नछोड। टाउके बोस। 2 जना मान्छे खानीतिर आउन सक्छ, देख्ने बित्तिकै गोली हान्दे। ओके बोस। तिनीहरूलाई घाइते मात्रै बना। ओके बोस। ओ काले, ओ गोरे, नचिने मान्छे गोल ठोक दे। ओके बोस। साले अरू यही गुफा फसा जस्तो छ। जेके त यता आइते त लुदे रत्न त उता हेर। लो ये समाता। किन? गोली निकाल। जाओ हेड़ा पोखरा। ओए के भयो? क्याम्पे के भयो त्यहाँ? पुलिससँग भिड त गरिरहेको छौँ। उडाइदे 30 साले पुलिसलाई। ए टाउके, कहाँ छन् ती घाइते? मेरो केटाहरूले खोजिरहेछन् बोस। टाउके दादा! साले मर्यो होला। टाउके दादा! ए के भयो भन्? बोस त्यो निकै खतरा रहेछ बोस। म भागेर आएँ, त्यसले हाम्रो सबै साथीहरू मारे बोस। साला भागेर ज्यान बचाएर खोज तिनीहरूलाई। जाऊ सिधै दे सालेलाई।
ल त रेखाजी राम्रोसँग जानु होला। थ्याङ्क यू सो मच। मलाई त्यो सपना जस्तो लागिरहेछ। म तपाईँको गुण कहिले पनि बुझ्छु। थ्याङ्क यू। उता पोखरामा तपाईँको फिल्मको डाइरेक्टर पनि पुऱ्याउनु भएको छ। ओके थ्याङ्क यू। हस् त शुभयात्रा। La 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 oh oh oh
ला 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 ओ हो हो हृदय स्पर्शी कुराहरूले घायल भए मनयन छुराहरूले तिम्रो स्पर्शमा आभास त पाउँछु भन्छौ कि मनका कुरा भने गीत गाउँछु फिरतीको भाकामा हामी डाँडा पाखामा मायाको तालमा गुनगुनाऊ नीलो नीलो आकाश झै चिसो चिसो बतास भई म तिम्रो आँखामा तिमी मेरो आँखामा हामी दुई मायामा डुब्दै जाऊ म तिम्रो आँखामा तिमी मेरो आँखामा हामी दुई मायामा डुब्दै जाऊ अब रेखाजी छुट्नुभयो अब आनन्द हुने डाक्टर साहब चामल किन पठाऊ किन पाण्डेजी भात नखाउने भन्नुभयो नि तपाईँले कहाँ त्यसो भनेको हो र सुटिङ नहुँदा पो भात नखाउँ भनेको त नि अब त हाम्रो फिल्म सुटिङ हुने भयो नि त हिरोइन रेखा थापा आउँदै हुनुहुन्छ नि त प्रोड्युसर साहब रेखा आउनु लागेको उपलक्ष्यमा मेरो तर्फबाट 3 दिनसम्म चाउचाउ फ्री ल अब तयारीमा लागौँ हामी होइन पाण्डेजी यो आरुचि जस्तो हिरो हाम्रो फिल्ममा 5 जना भएको भए त हाम्रो 5 लाखको बजेटै कमाउने रहेछ डाइरेक्टर पनि त राम्रो हो नि त बेकारमा गाली गरेछ नि कम्प्युटर फिल्म पनि बनाइदिनु भयो हामी पनि सेभ हुने भयो फिल्म पनि सेभ हुने भयो त्यही माथि चाउचाउ किनिदिने हिरो बोकेर आउने रेखाजी तपाईँसँग मेरो साथी यहीसम्म मात्र हो मेरो घर यही भित्र गल्लीमा पर्छ अब मन लाग्छ सुटिङ स्पटसम्म पुगेर फर्क्यौँ न तपाईँ र मेरो गन्तव्य फरक छ मबाट कुनै गल्ती भए माफ गरिदिनु होला म अहिले तपाईँसँग जान सक्दिनँ सँग सँगै सहेको त्यो घाम पानी नभुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है सँग सँगै सहेको त्यो घाम पानी नभुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है तिमीलाई माया गरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु अरूसँग मनमुटो नसाट्नु तिमीले तिम्रै भर परिरहन्छु सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है तिमी सुनाउँथ्यौ रङ्गीन कहानी लाजेले म मर्थे यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे सँगसँगै बिताएको त्यो साथ नभुल्नु है आफ्नै सम्झी गरेका ती बात नभुल्नु है तिमीलाई माया गरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु अरूसँग मनमुटो नसाट्नु तिमीले तिम्रै भर परिरहन्छु सँगसँगै सहेको त्यो
सँग सँगै गरिएको त्यो बाचा नभुल्नु है मायाले नै भरिएको त्यो बाचा नभुल्नु है माया गरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु अरूसँग मनमुटु नसाध्नु तिमीले तिम्रै भर परिरहन् सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है रेखाजी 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 सरी होइन के भयो तपाईँलाई हेर्नु न के भयो होइन हो नारायणजी कहिले हिरोइन नआएर सुटिङ रोकिने कहिले हिरोइनले डाइलग नबोलेर सुटिङ रोकिने होइन हामीलाई डुब्ने लेखेको छ क्या हो रेखाजी आज त अचम्मै भयो नि क्यामेरा अगाडि उभिएर डाइलग बोल्न नसकेको त तपाईँको यो पहिलो घटना होला खास प्रब्लम चाहिँ के हो कुरा के भने नि सुबेजी त्यो केटा कहाँ बस्छ के गर्छु त्यसको बारेमा के त थाहा होला नि तिमीलाई एकचोटि गएर भेटौँ न मलाई उसको नाम बाहेक केही पनि थाहा छैन त्यसो भए मसँग एउटा उपाय छ म यहाँ पोखराको गणेश ढकाल भन्ने मान्छेलाई चिन्छु उसलाई पोखराको गल्ली गल्लीको बारेमा थाहा छ उसलाई लिएर गयो भने सबै कुरो पत्ता लाग्न सक्छ रेखाजी यही गल्लीबाट होइन त हो नाम के अरे रवि लुइटेल रवि लुइटेल आउनुहोस् मोती जस्तो आँसु बेर्दै खेर गएछ छल हो माया भन्ने बुझ्न बेर भएछ अझै पनि जानी जानी अझै पनि जानी जानी धोका खाँदैछु माया गर्छु भन्नेलाई भेट्न जाँदैछु म्याडम 5000 पर्छ अरे ल यहाँ 5000 रुपियाँ दिनुहोस् त ला मेरो पर्स नै छैन अब के
तिमीले मेरो पैसा चोर्यौ, त्यो भन्दा पनि ठुलो तिमीले मेरो मन चोर्यौ। म त्यति मन परेन, एकचोटि फर्केर पनि हेरेनौ। तपाईँले पनि त बोलाउन सक्नुहुन्थ्यो। कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि। मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण। कसरी सोच्यौ तिमीले? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन। म पनि तपाईँलाई असाध्य माया गर्छु म्याडम, तर भन्न सकिरहेको थिएन किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोरेँ, त्यो मेरो नियत थियो, संयोग मात्र थियो। अब त आई लभ यु भन्छु होला नि, कि त्यो पनि मैले भन्नुपर्छ? आई लभ यु म्याडम। के? सरी रेखा, आई लभ यु। हमारा भयाई छौ फुललाई चुम्न, कल्पनाको संसारमा थाली छु म रम्न। हमारा भयाई छौ फुललाई चुम्न, कल्पनाको संसारमा थाली छु म रम्न। पराईलाई एकैछिनमा मन पराई, रङ्गी चङ्गी सपनामा बेथै हराई। मोती जस्तो सुबेरै खेर गइछ। आमा, हजुरको हुनेवाला बुहारी ल अब मेरो यो 25औं फिल्म जाउँडा पोखराको स्टोरी चेन्ज। अब मेरो यो फिल्ममा आरुषलाई होइन रविलाई चाहिँ हिरो राख्छु र उसलाई गेस्ट रोल। के कसो गणेश? एकदमै ठिक हो सबित दाई। त्यही त डाइरेक्टर साहब, तपाईँको प्रस्ताव पनि मलाई साह्रै मन पर्यो। म पनि रवि र रेखाको पवित्र प्रेमको लागि भगवान्सँग प्रार्थना गर्नेछु। ल डाइरेक्टर साहब, बधाई छ तपाईँलाई यो 25औं फिल्मको लागि। रविजी, तपाईँ रेखाको फिल्मको हिरो मात्रै नभई रियल लाइफकै हिरो हुनुहुँदो रहेछ। आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु होला। थ्याङ्क यू। सबित दाई, तपाईँको यो फिल्म त बबालै हुने भने अब एक्सन। ओ गणेश, फिल्मवालासँग सङ्गत गर्यो भन्दैमा तिमीले एक्सन? मैले पो एक्सन त एक्सन। माया दियो माया लियो हाँसेर खुलेर दियो, माया दियो माया लियो हाँसेर खुलेर जाऊ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाऊ हिँड जाऊ। जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड पोखरा जाऊ हिँड जाऊ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाऊ हिँड
संसार तिमीलाई रमाइलो लाग्नेछ यही पलमा तिमी जिउन सिक यो पल तिमीलाई घमाइलो लाग्नेछ सुन मायामा तिमी रम्न सिक संसार तिमीलाई रमाइलो लाग्नेछ यही पलमा तिमी जिउन सिक यो पल तिमीलाई घमाइलो लाग्नेछ आँखामा सपना मुटुमा तरङ्गले आँखामा सपना मुटुमा तरङ्गले तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड दुई दिन हाम्रो जिन्दगीमा के हो खुसी के हो पीडा गल्ती भए माफ गर छोडिदेऊ प्रिय बितेका कुरा दुई दिन हाम्रो जिन्दगीमा के हो खुसी के हो पीडा गल्ती भए माफ गर छोडिदेऊ प्रिय बितेका कुरा रहन्जेल उमेरा गका नै चुमेरा तिम्रो समाई मस्तीमा रमाई लैजाउला घुमाई घुमाई जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड पोखरा जाउँ हिँड तिम्रो समाई मस्तीमा